75 वर्ष पुरानो पार्टी, पार्टीको नाम लिनु पर्दा झण्डा र नाम मात्रै फरक हो, सबै एउटै हो भन्ने कुरा डाक्टर गोपाल गुरुङले भन्दै आउनु भएको र अहिले प्रमाणित हुँदै गएको। र अब नामै लिएर भन्नुपर्दा मलाई त नाम लिनु नै जाँगर लाग्दैन। एमाले 4-5 टुक्रा, माओवादी पनि 4-5 टुक्रा, टुक्रै टुक्रा छ। अब राप्रपा टुक्रै टुक्रा, सबै टुक्रै टुक्रा। अरू लुते लाङ्रे भुरे टागुरे पार्टी पनि टुक्रै टुक्रा। तर पनि नेपाली कांग्रेसले किन एक्लै चुनाव लड्दैन? प्रश्न यो छ नि त। किन एक्लै चुनाव लड्दैन भन्दाखेरि चाहिँ त्यो मंगोल नेशनल अर्गनाइजेसन देशैभरि उर्लेर आएकोले नै हो र हामी मूलवासी मंगोलहरुको चेतना बढेकोले नै हो। र चुनावी कुरा गर्नु पर्दाखेरि म प्रतिनिधिमा 74 सालको प्रतिनिधि सभाको प्रतिनिधि भएर उम्मेदवारी दिए। त्यो एउटा हाम्रो जितको लागि दिनुपर्ने उपस्थिति जनाउनु पर्ने थियो र त्यो बेलामा मलाई थाहा भयो र मैले देखेको, मेरो ब्रह्मले देखेको कुरा यहाँ बताउनु पर्ने हुन्छ। मैले त्यो चुनावी सर्वदलीय बैठकमा, चुनाव हुनुभन्दा पहिला बैठकमा भाग लिएर आएपछि मलाई थाहा भएर मैले बताइदिएँ बाहिर चाहिँ कोही चाहिँ अब यता दाइलाई, यता कमरेडलाई, यता कोलाई उठाउने जित्ने भन्दा अनि मेरो चिनजानेको साथीहरू आएर अब तपाईँ पनि मंगोल, अब नारायणगाजी दाई पनि मंगोल, कमरेड पनि मंगोल, अब जिताउनु पर्छ भन्ने कुराहरू आयो उहाँको कार्यकर्ताले। मैले के बताइदिएँ भने नारायणगाजी दाई कमरेड तपाईहरुको उहाँले चुनाव जित्दैन। किन जित्दैन भने उहाँ साच्चीकै वनस्थली स्कुलको टिचर छ। उहाँ पछि बुझ्दै जाँदाखेरि माटर साहबले बुद्धि छ भने, साच्चीकै माटर साहब हो भने, साच्चीकै पढे लेखेको बुद्धिजीवी हो भने त कुखुराको भाइलाई भोट हाल्नुपर्छ उहाँले। तर उहाँले चुनाव जित्दैन भन्दाखेरि मसँग रिसायो उहाँको कार्यकर्ता। चोल्टी कहाँ हुन्छ त्यसरी भावी प्रधानमन्त्री भन्यो। अनि मैले के भनी भने चुनाव जित्दैन। किन जित्दैन भने त्यो त मैले त्यहाँ डाक्टर गोपाल गुरुङजीको किताब दर्शिदाले म त सचेत भइसकेको छु। त्यहाँ त इसारामा आँखाले पुरा मिटिङ बसिसक्यो त्यहाँ। किनभने उनीहरूको त अब यहाँ त बारबागमा बाहुन गाउँ छ, टाढै छ। हामी त झ्याउमा बाहुन गाउँ भए मान्छे थाहा नि त उनीहरूको बानी कस्तो हुन्छ। बिचरा मित भान्जो आएछ, बुढा के दिने भन्छ बुढी चाहिँले। के भन्छ बुढो चाहिँ तिर्खा लाग्यो कि लाग्यो त्यहाँ उठु दे कुन चाहिँ दिने त्यही न ठुलो ढ्याङ भन्छ। यसरी इसारा त यस्तो हुन्छ नि त, आँखाले ठुलो ढ्याङ दे भन्छ। बिचरा मित छोरा आयो, के दिने बुढा, अब भातिर पाउनु भयो, उता तरकारी पठाइदिए। के पठाइदिने? गुन्द्रु नि कति दिने भन्छ। त्यो न त्यो झ्याप्पै दे भन्छ। फेरि पाउने चाहिँ यहाँ हेर्छ अरे, हेर्नुहोस् है, यस्तो इसारा हुन्छ उनीहरूको। यो इसारा त बुझे मान्छेले मात्रै बुझ्नु सक्छ। अनि त्यहाँ इसारामा कुरा भयो। मैले के बताएँ भन्दाखेरि नारायण काजीलाई वाम, एमाले बाहुन छेत्री, माओवादी बाहुन छेत्री, वाम बाहुन छेत्री भोट हाल्दैन भनेको मैले। अहिले पनि म त्यही भन्छु, लेखेर दिनु पनि दिन्छु भने नि भन्छु। यहाँ अब हेर्नुहोस् बाहुन छेत्री कस्तो हुन्छ भने फेरि अर्को उखान एउटा लागु हुन्छ। हामी चाहिँ लड्ने लड्ने छ नि त, यहाँ गजे घरले छ, उता चाहिँ भानुभक्त गुरुङ छ, भिसीहरू लड्ने भनेर लडे भएर भिसी भएको त लड्छ भने भागे भए भिसी हुन्थ्यो। समस्या के भयो भन्दाखेरि लड्छ फेरि अरूको लागि लडे भएर अप्ठ्यारो भयो। हाम्रो लागि लडे भए वा क्या गजब हुन्थ्यो नि होइन। पर के गर्ने बुढाहरू अब भिसी। बाहुन छेत्री चाहिँ कस्तो हुन्छ भने यिनीहरू सर्प देखे, माछा देखे दुलोभित्र हात, सर्प देखे बाहिर हात यिनीहरूको। हेर्नुहोस् सबै ठाउँमा गठबन्धन। यो बारबाङ सुलीकोटमा किन यस्तो छ त हामीले बुझ्नुपर्छ। म लेखेर दिनु पर्यो नि दिन्छु। यहाँ रुख चिन्ह बाडो, कुन चिन्ह बाडो को घले कुनहरू उठेको छ, सोरपानीको बाहुनछेत्रीले भोट हाल्दैन। म लेखेर दिनु पर्यो नि दिन्छु। भोट हाल्दैन। किन यो प्रमाणित भएको छ। गोर्खामा नारायणगाजीलाई मैले भनेको नारायणगाजीलाई बाहुनछेत्रीले भोटै हाल्दैन के उनीहरू। किनभने यो जति नै मानवता छेत्री भएको छ, छेत्री दुई किसिमको छ। एउटा बाहुनबाट झरेको छ, अर्को मानवता छेत्री छ। त्यो चाहिँ कोही छेत्री भयो भन्दाखेरि सेना भएपछि जरेन करेन्ट बनाइदिनु पर्यो। अब मतली सूत्र भन्छ नि त हामीलाई, घलेलाई पनि मतली सूत्र नै भन्छ। यहाँ पो भेडा खाने भएर अलिकति साँच्चीकै गुरुङ भन्दा ठुलो हो कि भन्ने कुरा हुन्छ। भन्दैन नि त बाहुनले त, घले पनि मतली सूत्र नै हो। अनि उनीहरूलाई चाहिँ त्यो सलाम गर्नको लागि चाहिँ मानवता छेत्री क्या हनरी क्याप्टेन भनेर थाहा नि त मामा बाजेहरूलाई। हनरी क्याप्टेनको पेन्सन चाहिँ आउँदैन। लेख्नु भएको छ गोपाल गुरुङले, तलब नपाउने जर्नेल मान्छे, जर्नेलले तलब चाहिँ छैन। त्यो चाहिँ मानवता छेत्री। अनि त्यो चाहिँ
उनीहरूले सलाम गर्नको लागि चाहिँ छेत्री बनाइदिने, नत्र गर्दैन। त्यसो भएको हुनाले भोट दिँदैन। अनि मैले दिँदैन भनेको नारायण काजीले ठ्याक्कै कति भोटले हार्यो भन्दाखेरि हुन त अब उसलाई अब जनताले भोट दिँदैन, जनताले थाहा पाइसक्यो अब मंगोललाई नै जिताउने हो, मंगोलकै उम्मेदवार जित्यो हो, टिकटै पाए पनि। बाहुन छेत्रीले भोट हाल्दैन भनेको 6000 कति चाहिँले हार्नुभयो, त्यो 6000 म चाहिँ त्यही बाहुन छेत्री हो। हेर्नुहोस्, लमजुङको बिचोरमा पनि हालेन, यो त प्रमाणित छ नि त। लमजुङमा पनि बाहुन छेत्रीले गुरुङ उम्मेदवारलाई हालेन। हेर्नुहोस्, त्यसो भएकोले लिन हाल्दैन, प्रमाणित छ। बाहुन छेत्रीले कहिले पनि मंगोललाई भोट हाल्दैन। यहाँ के छ, अब यहाँ सबै लडेको गुरुङ घले लडाइ बेलामा फेरि त्यो भट्टरले चाहिँ लटर पटर पार्नु खोजेको छ। हेर्नुहोस्, यो कुरो बुझ्नुपर्छ, हाल्दैन। यो लेखेर दिनुपर्ने पनि दिन्छु, मैले बताउने कुरो, मैले ब्रह्मले देखेको कुरो, थाहा पाएको कुरो बताउनु पर्ने हुन्छ। र अहिले आएर काठमाडौँ महानगरपालिका, नेपाल भरिको महत्त्वपूर्ण चाहिँ महानगरपालिका र सांस्कृतिक राजधानी हैन, तपाईको काठमाडौँ महानगरपालिकामा संजोगले दुईटै नेवार उठ्यो, त्यहाँ दुईटै नेवार मंगोल। हेर्नुहोस्, अब बाहुन छेत्रीको हात उनीहरूले के भन्छ, नेवारलाई काठमाडौँमा त च्याप खर्पनी भन्छ। हेर्नुहोस्, हाल्छ भोट, ल्यायो त्यो अर्को बालेन शाहलाई 5 करोड पैसा उठाएर त्यो बालेन शाह भन्नेले। र यिनीहरूले कति षड्यन्त्र गर्छन्, षड्यन्त्रकारी भन्ने कुरो 14 सालको स्थानीय चुनावमा हामीलाई चुनाव चिन्ह रोक्यो। हेर्नुहोस्, यिनीहरूले यस्तै गर्छ नि त। भर्खर यहाँ फोन आयो, आज यहाँ कार्यक्रम हाम्रो उम्मेदवार यहाँ हुनुहुन्छ आशा बहिनी, नुमा बहिनी, उहाँ यिनीहरू त्यही कार्यक्रम बेलामा आइज टिकट के यो गाडी हिँड्नलाई तिमी उम्मेदवारको लागि दर्ता गर्न आऊ, न त गाडी चढ्नु पाउँदैन भन्छ। यस्तो नेम राख्छ तिनीहरू त एकैछिनमा, खल्तीको नेम। हेर्नु, थाहा छ यहाँ कार्यक्रम यो मंगोल उम्मेदवार यहाँ छ भनेर तुरुन्तै आऊ, नत्र चाहिँ अबिस्टामा भ्याउँछ त भ्याउँछ। एकैछिनमा नेम, खल्तीको नेम लाउँछ। 14 सालको चुनावमा हाम्रो चुनाव चिन्ह रोक्यो, त्यही शेरबहादुर प्रचण्ड मिलेर रोक्यो। त्यो दुईटा बाहुन छेत्री मिलेर रोक्यो। रोकेपछि अब हामीले त बाध्य भएर स्वतन्त्रबाट लड्नु पर्ने भयो। स्वतन्त्र चुनाव चिन्ह हाम्रो देव थापा यहीँ हुनुहुन्छ। जम्मा हामीलाई 4-5 दिन पहिला मात्रै दियो चुनाव चिन्ह। अनि 4-5 दिनमा कति चाहिँ प्रचार गर्ने, कहाँ गएर बताउने चुनाव चिन्ह यो हो भनेर। अहिले त्यो बाहुन छेत्रीले चाहिँ नै त्यो बालेन शाहको लागि 1 महिना पहिला दिएर ऊ लौरो फ्याक्ट्रीमा बनाएर चिटिक्कको हेर्नु त लौरोमा भोट। यो कुरो हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले हाल्दैन, यो कुरो सचेत हुनुपर्छ। म त अब अरू चाहिँ होइन, म एउटा यहाँ कांग्रेसमा पुरानो राजनीति गरेको के गरे, किनभने मेरो बाउ पनि अब त्यो हरिघले काका भन्ने गरे। अब हामीले अब उहाँले त अब चिन्नु मिल्दैन होला हामीलाई हैन, उहाँको सहयोगताको छोरा म। हजुरकोटमा कोही कम्युनिस्टसँग लडेको लाप्पा खेलेको भने खेलेर 1 महिना हिरासत बसेको भन्छ मेरो बाउ। गएर सोधे हुन्छ, कुनै बाहुन छेत्री जेल पनि बसेन, 1 लाख पनि खाएको छैन। त्यस्तो कांग्रेस छ अहिले। 70 सालमा कांग्रेस, 14 सालमा सांसद, क्या गर्छ बाहुनहरू। तर पञ्चायत कालमा लड्ने मेरो बाउ हो, त्यसो छोरा म। हरिघले त थाहा हुनुपर्छ। हरिघले काकालाई पनि म के भन्छु भने, मेरो बाउको साथी भए नाताले तपाईले भोटाले कुखुराको भालेमा हो। अब तपाईको लागि, तपाईको सन्तान सन्ततिको लागि लड्ने हामी हो। यो अधिकार अस्तित्वको लागि हो। यो ख्याल गर्ने रमाइलो कुरा होइन, यो चाहिँ भन्नुपर्ने हो। र यहाँ आज मैले सुनेको छु, यहाँ अब अरू बाहुन त कुरै नगरौँ, 2टा बाहुनको नाम लिउँ। वितन भनेको पञ्चायत कालमा हाम्रो मान्छे के हुन्छ भने बाहुनको लास्टमा नरातल भेटेपछि मात्रै थाहा हुन्छ। अब अलि पुरानो विद्वान भनेको राजेश्वर देवकोटाको नाम लिउँ। राजेश्वर देवकोटाको विद्वानै भनेर भनेको पहिला, तर अन्तिममा थाहा भयो धेरै वर्षपछि, एकपल्ट अनिकाल लागेको मौकामा थाहा भयो। अनिकाल लागेको चाहिँ गोर्खामा खलेरी। हेर्नुहोस्, अनि त्यो बेलामा अब राजाले अब जे भने हिन्दू राजा जे भए पनि राजाले चाहिँ महेन्द्रले के छ देवकोटाजी तपाईँको गाउँतिर अब पञ्चायतको के अरे सदस्य नेता के छ भनेको, अनिकाल के छ, कति चामल कति धान पठाउँ, गहुँ पठाउँ गोर्खामा भनेको त महाराज सबै ठिकठाक छ, गोर्खामा एकदम फालाफाल छ, अन्न पर्दैन भनिन्छ। षड्यन्त्र के रहेछ भन्दा उसो त 500 मुरी धान हुँदो रहेछ, अनि बेच्नु परेन। त्यो के अरे सरकारी चाहिँ रात आयो भने उसो धान बिक्छ। ल हेर्नुहोस्, विद्वान भनेको बाहुन। अब अर्को बाहुनको कुराहरू भर्खर आउँदैछ यहाँ अहिले भर्खर। तर उहाँलाई त हेर्नुहोस्, म उमेरले म इज्जतै गर्छु, कोही कोही फेरि यहाँ भन्नुहुन्न, त्यो सुनेर अरिङ्गालहरू आउँला फेरि होइन, सोल्टीहरू हुन्छ। तर उहाँलाई चाहिँ मेरो प्रश्न छ, मेरो पनि प्रश्न छ। त्यहाँ एकजना मेरो, म पनि प्रतिनिधि हो, म अब मङ्गोल नेसनल अर्गनाइजको रिप्रेजेन्टेटिभ प्रतिनिधि हो म।
मलाई एकजना स्याङ्बा आस्याङले सोध भनेको छ मलाई, बाबु तिमी त ठिक छ राजनीति हिँड्ने मान्छे, म त बुढो मान्छे हिँड्न सक्दैन, अजिरकोटको स्याङ्बा आस्याङ, उहाँलाई थाहा हुनुपर्छ। र आयो भने तपाईँहरूले पनि भेटेर सोधिदिनु होला मलाई प्रश्न, धेरै छैन, 2टा प्रश्न। उहाँले के भन्नुभएको छ भने मेरो पनि प्रश्न त्यही हो, उहाँले चाहिँ तपाईँ त हिँड्ने त्यो बाबुराम भट्टराईलाई डाक्टरलाई भेट्यो भने सोधिदिनु भनेको छ। के सोधिदिनु भनेको छ भने हेर्नु अब सबै पढे लेखेको डाक्टर बाहुनै भए पनि अरू केही नै होइन, मलाई हप्तैपछि फोन गरिरे, म जस्तो लुते लाङ्ग्रेलाई हिँड्न सक्ने बुढालाई फोन गर्छ, स्याङ्बा दाई के छ चिन्ता नमान्नुहोस् भन्छ, फोन गरिरहन्छ। त्यही भएर म चाहिँ बाहुनै भयो नि पढे लेखेको हो भनेर भोट हालेको। ठुलो घात गर्यो बाबु मलाई भान्जा भन् हो, के सुनेको देशबेच एमसीसी सम्झौता गरे, एमसीसी को नायक नै उहाँ हो डाक्टर साहब। त्यस्तो नगर्नुहोस्। प्रश्न यो छ तपाईँको जनताको बेच्यो। अनि फेरि अर्को प्रश्न उहाँले भन्नुभयो, उहाँलाई त भोट दिन त हामी संविधानको मस्यौदाकार आफ्नो मात्रै लेख्यो त्यहाँ खसारे, हामीलाई महँगोले किन लेखेन, यो पनि प्रश्न छ। त्यसो भएको हुनाले मेरो अर्को भनाइ के छ भने यो ठगी हो। हेर्नुहोस्, ठग भनेको त्यो बाटोघाटो ठग थाहा हुन्छ, तर स्मार्ट ठग थाहा हुँदैन। ठग पढे लेखा ठग के हुन्छ, स्मार्ट ठग। हेर्नुहोस्, काठमाडौँमा एउटामा के भएछ, चोरहरू त्यो जडिया चोरहरू पसेछ भट्टीमा, पसेर तपाईँको पैसा चाहिँ चोरेर लानुपर्ने, रक्सी सारेर खाएछ, भुटुन र सेउका भुटेर खान थालेछ। अब त्यो कहाँ त्यो कतिलो चोर हो त, त्यो बिहान सवा त लडिरहेको। हेर्नुहोस्, लाटोघाटो चोर चाहिँ यसरी पक्र पर्छ, तर स्मार्ट ठगलाई जनताले चिन्न सक्दैन। डाक्टर साहब तपाईँ स्मार्ट ठग हुन छोडिदिनुहोस्। अब त्यसो भएको हुनाले अहिले चाहिँ बाध्य भएर म मङ्गलोको जमिनमा म के गल्ती भयो त, जय मङ्गल भन्दै हिँड्छ अरे, मैले लेखेको छु भन्छ अरे। के लेखेछ भन्दाखेरि उहाँले त्यो लेखेको बाहिरको किताबमा चाहिँ लेखेछ, संविधानमा चाहिँ लेखेको छ। किताबमा हेर्नु त, किताबमा चाहिँ मङ्गोल लेख्ने, संविधानमा चाहिँ उसको मात्रै खसारे लेख्ने। यो किसिमको ठग चाहिँ डाक्टर साहबहरू अब बन्द भन्ने कुरा चाहिँ हाम्रो कुरा छ। र एकदम फेरि पनि दोहोऱ्याएर म सचेत हुन यहाँहरूलाई अनुरोध गर्छु, हाम्रो नुमा बहिनी आशा घलेको छोरी गुरुङको भान्जी हो। यो सामुदायिक कुरा होइन, हो नै त्यस्तो सामुदायिक कुरा होइन। तर मैले अघि नै कुरा गरेँ है, हाम्रो नुमा मेरो साथी उठ्यो अरे भोट साथीलाई दिने, त्यो होइन, साथीलाई होइन, भोट चाहिँ मङ्गललाई दिने हो। उहाँ किनभने मिस घलेनी होइन नि त, मिस घलेनी भए पो उहाँलाई दिने भोट। यो त हाम्रो अधिकार अस्तित्व पुगेको हुनाले हाम्रो प्रतिनिधि हो, रिप्रेजेन्टेटिभ हो हाम्रो। र कमजोर छैन महिला नारीहरू। हेर्नुहोस्, हेर्नु त अरू पार्टीको नेताहरूको हेर्नु न, बिना दाल, अर्को बिना दाल चाहिँ थाहा, बिना दाल चाहिँ बुहारी छोरी, बुहारी बिना दाल, अनि रेणु दाल। हेर्नु त उहाँहरूको भाषण नेताको छोरी बुहारीको। अर्को पनि आज छैन के, त्यो चिया मात्रै पकाएर नेतालाई दिने भयो। हाम्रो त प्र्याक्टिस हुन्छ, यी बोल्नु भएन, तर गहिरोसँग सुन्नुपर्छ। 101 छ हाम्रो दिदीबहिनीहरू। त्यसो भएको हुनाले कमजोर छैन हाम्रो उम्मेदवार, जिताउनु पर्छ। एउटा कुरो चाहिँ के हुँदैन भने हो, यो चाहिँ एउटा किस्सा छ। कस्तो किस्सा छ भने मान्छे झिलिमिली, यो एउटा अल्प ज्ञान, अज्ञान र ज्ञान भन्ने छ है। ज्ञान, अज्ञान र तपाईँको मिथ्या ज्ञान, गलत ज्ञान। अज्ञान हुनु ठुलो कुरा होइन। अज्ञान भनेको नलेज भनेको कुरा हासिल गर्न सकिन्छ। ज्ञान भनेको त सकिएको ज्ञान भनेको त ज्ञान त अथाह सम्पत्ति भएको। तर गलत ज्ञान भयो भने चाहिँ गाह्रो हुन्छ है। हाम्रो जति पनि अरू पार्टीमा हिँड्नेहरू सबै गलत ज्ञान। अब कुरा के हुन्छ भन्दाखेरि एकपल्ट के भएछ, काठमाडौँको सहरमा हराए चाहिँ एउटा सुटेड पुटेड लगाएको कारवाला गाउँबाट गए मान्छे कालीमाटीमा बसिरहेको छ। ए भाइ यो कुन ठाउँ हो? कालीमाटी। त्यो गाडीवालालाई जानुपर्ने पाटन चिडियाखान जौलाखेल जाने बाटो कता हो भाइ भनेर गाउँबाट गए मान्छेले सोधेछ। अनि मलाई थाहा छैन भनेछ गाउँलेलाई, के थाहा। अनि त्यसपछि सुटेड पुटेड लागेको कारवालाले के भन्छ फेरि, त्यसो भने त्यो जौलाखेल चाहिँ पुल्चोक आएपछि थाहा हुन्छ, पुल्चो जाने कता हो भन भाइ। त्यो पनि थाहा छैन भन्छ अरे गाउँलेलाई। त्यसो भने त्यो जाने कुपनडोलबाट हो, कुपनडोल जाने कहाँ हो भनेको
कुपनडोल जाने पनि थाहा छैन, कस्तो पाखेर छ केही पनि थाहा छैन भनेछ कारवालाले। मलाई थाहा नपाने म कालीमाटी छु, म हरा छैन, म बस्ने कालीमाटी। हेर्नुहोस् त्यो सुट बुट लगाएको छ त्यो आफै हरा छ, त्यो म हरा होइन। यस्तो हुन्छ हेर्नुहोस्। अब हाम्रो सबै छ यहाँ, सबै सोल्टीहरू सबै नाता गोता पर्छ बाहुनछेत्रीको कार्यकर्ताहरू, सबै टन्न बियर सेयर खान्छ, सबै थाहा भएको होइन। अनि सबै थाहा छ, तिमीलाई थाहा छैन भन्छ। त्यसैले तपाईँ त बियर खाने, तपाईँ त पल्सर चढ्ने, तपाईँ त बुलेट चढ्ने, तपाईँको छोरछोरी चाहिँ के गर्छ तपाईँ छोरछोरी? हामी प्रष्ट छ, हामी हरा होइन, हामी कालीमाटीमा छ। ज्ञान भन्ने कुरा आउँछ। त्यसो भए हुनाले कमजोर छैन हामी, हाम्रो साथीभाइ हाम्रो प्रतिनिधि कमजोर छैन। यो चाहिँ कम्तीमा हामी अज्ञान होला, तर हामीलाई गलत कुरा लेखेको छैन, सिकाएको छैन गोपाल गुरुङले, स्कुलिङ हाम्रो गलत छैन। त्यसो भएको हुनाले मैले यो पनि बताउन चाहे। अब यो सबै कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरि यो तरङ्ग छ र मङ्गोल नेसनल अर्गनाइजेसन को हैसियत के हो भन्दाखेरि पञ्चायत कालमा 2045 मा जब डाक्टर गोपाल गुरुङजीले दल खोल्नुभयो, खोलेको दिनदेखि हामी प्रतिपक्षमा हो। एउटा कुरा के बुझ्नुपर्छ हामीले भने जुनै पनि देशमा एउटा रुलिङ पार्टी हुन्छ, अर्को अपोजिसन पार्टी हुन्छ, अर्थात् एउटा सत्ता पक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ। हेर्नुहोस्, अनि यहाँ चाहिँ बाहुन क्षेत्रीलाई अब माओवादी कहाँ नि एउटै रे होइन। अब हिन्दू अहिले नेपाली कहाँ जिन्दाबाद, भोट केमा हलोमा, भोट केमा हँसेमा दौडामा, यस्तो नि हुन्छ। हेर्नुहोस्, मैले अघि भर भने प्रतिनिधि 14 सालको चुनावमा बाबुराम भट्टराईको प्रस्तावक उम्मेदवारलाई म एकदम मन बजाउन गर्न प्रस्तावक हरि घले रे। ल त हाम्रो हरि घलेलाई बाबुराम भट्टराईले प्रस्ताव गर्छ, टिकटलाई गर्छ, ल बाबुराम भट्टराई प्रस्ताव दिएर आउनु त, बुझ्नु पर्यो नि त। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको प्रतिपक्षमा हो, तर प्रतिपक्षमा के थियो भन्दाखेरि खोल्ने बेलामा एक्लै गोपाल गुरुङ एक्लै भएको भएर खबरदारी गर्न पाउँथेन, बजेट हाली मुहाली। हेर्नुहोस्, गाउँपालिकामा एउटा गाउँपालिकामा 1 अरब वरिपरि पैसा आउँछ, त्यो किन? प्रान्तीयताको कारणले। प्रान्तीयता कोही ल्याएको? डाक्टर गोपाल गुरुङजीले लेखेर ल्याउनु भएको, बोलेर ल्याउनु भएको, मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याएको। त प्रान्तीयता भइसकेपछि गाउँमा बजेट आउँछ, प्रान्तीयता कारणले। यहाँ जति पनि अघि पनि कुरा आयो, नोमाबले भनेको यो के पार्टीले फल्लाले बनाएको होइन, त्यो प्रान्तीयता कारणले बजेट आएको। बजेट प्रान्तीयता कारणले आएको, तर जसले ल्यायो गर्यो भन्छ त्यसले चाहिँ 75% खाएको। यो डेटा पत्ता चाहिँ मैले बताएको होइन। नेपालमा बजेट यहाँ हाम्रो दाइ पेसाले ठेकेदार पनि अहिले 75% सम्म चाहिँ यहाँ खाएको छ जनताको पैसा। यो तपाईँ हाम्रो कर तिरेको होइन, हाम्रो खुन पसिना रोमिन्डेन्स पठाएको, हाम्रो बाजे जिजुले चाहिँ भारतीय सेनामा बेलायती सेनामा लडेर ल्याएको रोयल्टी, त्यो पैसा हो। त्यो पैसा चाहिँ 75% खाएको दिएको, अर्थात् 1 अरबमा 75 करोडसम्म खाएको भेट्यो। कुरा यो बुझ्नु पर्यो। त्यसैले मङ्गोल नेसनल अर्गनले हेर्नुहोस्, विकासको अब देखाउँछ चमक जितेर गएपछि। विकास कस्तो हुन्छ भने टेक्नोलोजीमा त मङ्गोलहरू अगाडि छ, किनभने मङ्गोलले सहयोग त गर्नु पर्यो नि त, गर्छ नि त। तपाईँको चाइना जापान सबै टेक्नोलोजीमा अगाडि छ। चाइनामा मात्रै यसपालि तपाईँको चाइना सहयोग गर्छ नि त। यहाँ त सबै चाइनाले गरेको सहयोग, चिनी मिल, जुड मिल, छाला जुत्ता, ट्रोली सबै बाहुनले खाइदिएर पो नपठा त, खाइदिएन। खैरिनीको चाहिँ तपाईँको रबर उद्योग, टायर उद्योग, त्यसरी सहयोग गर्छ हामीलाई मङ्गोल राष्ट्रले। तपाईँको 3 किलोमिटरसम्म पुल बनाएको छ, बिना पिलरको पुल। यस्तो पुल होइन, यो पाल्लो र त्यो त मान भएको गाउँतिर जाने पुल होइन, त्यो अहिले बनाएर बल्ल भत्काउने 3 किलोमिटर। यो बारपाको डाँडाबाट चिसापानी चिसाङ पिलर हाल्नु पर्दैन, नाभे भने 3 किलोमिटर पनि छैन। त्यो यान्त्रिक युग सुरु हुन्छ। मङ्गोलले अब यान्त्रिक युग, टेक्नोलोजीको दुनियाँ सुरु गर्छ। भ्रष्टाचार गर्दैन, किनभने तपाईँको सिक्किमको उदाहरण दिउँ, सिक्किममा 10% भ्रष्टाचार गरेको ठुलो अपराध मानिन्छ। त्यहाँ पवन चामलिङले 10% भ्रष्टाचार गरेको भएर भाइचिङ भुटियाहरूले पल्टाइदियो, अहिले पेश गरेर आयो 10%।
हेर्नुहोस् 10% पनि बढी हो, तर यहाँ 75% सम्म चाहिँ नि गाउँपालिकाको बजेटहरू त्यसको बजेट खाएको देखियो। मंगोलले त्यो भ्रष्टाचार गर्दैन। र बेरोजु देखियो, यहाँ बेरोजु कसरी आउँछ गाउँपालिकाको बजेटमा? त्यो सिरानचोकमा वर्षपछि करोडौं बजेट छ, बेरोजु छ अरे, यही बेरोजु। त्यो बेरोजु किन भन्छ भने बिचरा अब त्यो सिरानचोक गाउँपालिकामा गुरुङ कानुनको वकिल साहबले बेरोजु के भने कुरा अप्ठ्यारो रहेछ। के रहेछ भन्दाखेरि अब यही अस्ति भर यहाँ चाहिँ नि 52 नेता आयो, आएपछि हेलिकप्टरको कुरा आएन, गाउँपालिकाले बेहोरेर त्यो कति 2 लाख वरिपरि। ल हेर्नुहोस्, अनि त्यो बेरोजु आउँदैन त्यो। अनि त्यो मात्रै भएन, फेरि रक्सी त फेरि त्यो के अरे केशरबहादुर विष्टले भन्छ लाख रुपियाँको बोतलको रक्सी खान्छ अरे। एक बोतलले पुग्दैन, साथीभाइ राख्नु पर्यो 4-5 बोतल रक्सी नै 4-5 लाखको दिनको। अनि त्यो नेताले खाएको पैसा बेरोजु आउँदैन त? बेरोजु आउने कारण यो अब अब नेताले खा ढुक्क भए नेता उम्किदिन्छ, मलाई थाहा आएन भन्ने चाहिँ बेरोजु। त्यसो भएको हुनाले बेरोजु हिसाबै छैन। खाछ नेताले, चढाएको छ हेलिकप्टर, लाख रुपियाँ बोतल रक्सी खाछ, बेरोजु। हेर्नुहोस्, यो लुट हो। त्यसो भएको हुनाले यो अमुक व्यक्तिले अमुक पार्टीले ल्याएको कुरा होइन, प्रान्तीयताको कारण ल्याएको, प्रान्तीयताको लागि लड्ने, प्रान्तीयता ल्याउने मंगोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङ। लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि। लोकतन्त्रले गर्दाखेरि तपाईको लोकतन्त्रमा प्रधानमन्त्री राजाले चुन्दैन, लोकतन्त्रमा राजा हुँदैन, राष्ट्रपति हुन्छ। जन्मिँदै राजाको छोरा राजा हुँदैन, राष्ट्रपति हुन्छ। जनताको छोराछोरी राष्ट्रपति हुन्छ। प्रधानमन्त्री राजाले चुन्दैन, प्रधानमन्त्री जनताले चुन्न पाउँछ। यो हो लोकतन्त्र। र लोकतन्त्रको अर्को फाइदा भनेको चाहिँ के छ? लोकतन्त्रमा मात्र यो भ्रष्टाचार भएको, देश बेचेको, एमसीसी सबै थाहा हुन्छ। तर के एमसीसी जस्तो सम्झौता अहिले मात्रै भयो र? पञ्चायत कालमा कति भयो थाहा हुन्थेन हामीलाई, पञ्चायत ढलेपछि मात्रै थाहा भयो। कोशी, गण्डकी, काली, के यो चाहिँ रातन्द्रमा थाहा हुँदैन। रातन्द्रमा राजाले जनतालाई सोधिनै होइन। प्रधानमन्त्री त अब त्यो मरिचे ल त त जा यो गर यो भन्दे सक्यो भने मान्छस्, मान्छु महाराज भन्नु पर्यो राजाको पालामा। किनभने त्यो अब जनताले प्रधानमन्त्री बनाइदियो, जनताको कुरा सुने राजाले बनाइदियो। त्यसो भएको हुनाले लोकतन्त्रमा त देश बेचेको, राष्ट्रघाती सम्झौता गरेको चाहिँ जनताले थाहा पाउँछ। त्यसो भएको हुनाले बाहुनले त देश त बेच्छ त, काली पनि बेच्छ, कोशी पनि बेच्छ, बिग्रिने भए सगरमाथा नि बेच्थ्यो हो। त्यो चाइनाले त थाहा छ किन्नु मिल्दैन पर। तपाईको लिपुलो पनि बेच्छ, एमसीसी गरेर सबै बेच्छ, उसको देशै होइन, उसको देश भए पो बेच्छ। त्यसो भएको हुनाले यो कुरा हामीले बुझ्नुपर्छ। त डक्टर गोपाल गुरुङजीको तुलना मंगोल नेसनल अर्गनाइजेसन एउटा मात्रै संगठन हो, 80% हामी मूलवासी मंगोलको अधिकार अस्तित्वको लागि लड्ने संगठन। अरु कुनै पनि पार्टी हाम्रो लागि पार्टी होइन। अब अरु कुरा छोड्दिउँ, गणेशमान जस्तो मान्छेले रुँदै कांग्रेसबाट निस्किनु पर्यो, अरुको कुरा छोड्दिउँ। गणेशमान श्रेष्ठ जस्तो मान्छेले कांग्रेसबाट रुँदै मर्ने बेलामा साह्रै मलाई बाहुनहरूले दुःख दिएर छोड्नु पर्यो भनेपछि कुनै पनि पार्टी मूलवासी मंगोलको अधिकार अस्तित्वलाई लड्दैन। मूलवासी मंगोल 80% मूलवासी मंगोलको लागि लड्ने दल भनेको नै मंगोल नेसनल अर्गनाइजेसन। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यसरी भारतमा खुलेको होइन, यो चाहिँ काठमाडौँको भद्रकोट जेलमा पञ्चायतकालमा खुलेको। त त्यो चाहिँ नि डाक्टर गोपाल गुरुङज्यूलाई राजा वीरेन्द्रले 3 वर्ष जेल हाल्दाखेरि खुलेको। त डाक्टर गोपाल गुरुङज्यूको तुलना चाहिँ विश्वमा दुईटा मानिससँग मात्रै हुन्छ, दुईजनासँग मात्रै हुन्छ यसरी बताऊ। एउटा दक्षिण अफ्रिकाको नेल्सन मण्डेलासँग हुन्छ। नेल्सन मण्डेलाले पनि लडेको वर्णभेदको विरुद्धमा, गोराहरूले कालाहरूलाई गरेको रेसियल डिस्क्रिमिनेसन वर्णभेदको विरुद्धमा लड्नुभयो, त्यसैले उहाँसँग तुलना हुन्छ। नेल्सन मण्डेला चाहिँ राजाको छोरा थिए, त्यहाँको मुखियाको छोरा थिए, त्यहाँको राजाको छोरा थिए। तर गोपाल गुरुङ साधारण जनताको छोरा होइन। जनताको छोराले लड्नु र राजाको छोराले लड्नुमा फरक पर्छ। त्यसै गरी नेपालमा जन्मिनु भएको मंगोल वंशजको
विश्व नेता भगवान बुद्ध उहाँकोसँग तुलना हुन्छ किनभने तिनैजनाको लडाईँ एउटै हो तिनैजनाको लडाईँ विभेदको विरुद्धमा रेसल डिस्क्रिमिनेसनको विरुद्धमा वर्ण भेदको विरुद्धमा गोपाल गुरुङले पनि लड्नु भएको बाहुनवाद अर्थात् हिन्दूवादसँग भगवान बुद्धले पनि लड्नु भएको बाहुनवाद अर्थात् हिन्दूवादसँग अब प्रश्न आयो बुद्धको पालामा त नेपालमा बाहुनछेत्री थिएन नेपालमा थिएन तर अहिलेको भारतमा थियो अहिलेको पुजेको हामीले पुजेको भारतमा चाहिँ 3200-3500 वर्षदेखि नै थियो भनेको भगवान बुद्ध जन्मिँदाखेरि बाहुनछेत्री भारतमा आएको चाहिँ 500-600 वर्ष भइसकेको थियो त 500-600 वर्ष भइसकेपछि त्यो भारतभरिमा चाहिँ अर्थात् कपिलवस्तु अहिलेको कपिलवस्तु भारतको सिमाना त्यहाँ चाहिँ यस्तै छुवाछुत ठुलो जात सानो जात बाहुनवाद हिन्दूवाद चाहिँ त्यहाँ लागू भइसकेको थियो त्यसो भएको हुनाले भगवान बुद्धले त्यसको विरुद्धमा लड्नु भयो अब म यहाँ दाइ हुनुहुन्छ मौसमले अलि उ गर्यो तपाईको बाहुनवाद हिन्दूवाद भनेको के हो भन्दाखेरि म फेरि एउटा सानो प्रसङ्गबाट सुनाउन चाहन्छु यो बाहुनवाद हिन्दूवाद भनेको साधारण कुराले चिन्दैन देख्दैन कहाँ बाहुनवाद छ देख्दैन साधारण सोचले थाहा हुँदैन सतहमा थाहा हुँदैन गहिराईमा सोच्नुपर्छ किनभने बाहुनहरूले त हामीले चाहिँ महिलालाई अधिकार कसले दियो दलितलाई कसले दियो भनेर तर्क राख्छौँ बाहुन छेत्रीले आखिरमा फेरि अर्को हामीले तर्क गर्न जानेनौँ हामीले प्रश्न सोध्न जानेनौँ दलित कसले बनाएको त छुवाछुत कसले बनाएको त सान्जा छुजात कसले बनाएको घलीले बनायो गुरुले बनायो मोगरले बनायो कामी दमे सार्की कसले बनायो पृथ्वीनारायण शाहले बनायो पृथ्वीनारायण को हिन्दू राजा हो यो कुरा हामीले प्रश्न गर्नुपर्छ नि त अब त बाहुनवाद हिन्दूवाद भनेको सतहमा देख्दैन यो कस्तो हुन्छ भने जर्मनमा एकपल्ट एक्सपेरिमेन्ट भयो एकपल्ट यहाँ चाहिँ भ्यागुता दुईटा ल्याइयो र एकदम उम्लेको चाहिँ पानीमा भ्यागुता डुबाउँदा चाँडै मर्छ कि मन तातो पानीबाट बिस्तारै तताउँदै पानी तात्दाखेरि भ्यागुता मर्छ भन्ने कुरो एक्सपेरिमेन्ट भयो तर कुरा त के आउँछ भन्दाखेरि मन भग्लो उम्लेको पानीमा चाहिँ मर्नुपर्ने हो भ्यागुता हेर्नुहोस् भग्लो उम्लेको पानीमा हाल्यो भ्यागुतालाई एकैपल्ट झड्का हानेपछि उफ्रेर बाहिर निस्क्यो मरेन भ्यागुता मर्नु त भलो उम्लेको पानीमा मर्नुपर्ने हो नि त तर के भयो मनतातो पानीमा भ्यागुता छोडिदियो भ्यागुताको छाला कस्तो हुन्छ अरे भने त्यसले एडजस्टमेन्ट गर्छ त्यो किनभने पहाड तर हिमालमा पनि हुन्छ भ्यागुता अनि मनतातो सधैँ भ्यागुताको छाला जस्तो भन्छ नि सधैँ जाने हुन्छ मनतातोमा भ्यागुता मरेन यस्तै होला भन्यो भ्यागुताले फेरि त्यो छालालाई परिवर्तन गर्यो फेरि तातो गर्यो छालालाई परिवर्तन गर्यो अनि त्यसपछि भ्यागुता यस्तै होला भन्दा भन्दै पानी भुलुका भयो भ्यागुता रिलिक्कको बाहुनवाद यही हो सुरुमा थाहा हुँदैन हिन्दूवाद भने हामी बाहुन के अरे एउटै हिन्दू धर्म संसारको सनातन पूर्व भनेको छ हो भने चाहिँ हिन्दू भनेको छ पहिला हिन्दू भनेको कसरी भयो त 0% हिन्दू हो जुन त्रपेसाहरू 450 वर्ष पहिला 500 वरिपरि वर्ष पहिला बाहुनछेत्री नेपाल आउनुभन्दा पहिला त 0 थियो हिन्दू त नेपाल त सबै बुद्धिस्ट थियो हैन त हिन्दू कसरी बढ्यो त भन्दाखेरि हिन्दू चाहिँ अब क्रिस्चियन छ क्रिस्चियन मुस्लिम चाहिँ विदेशबाट आएको होइन नेपालकै मान्छेले क्रिस्चियन धर्म मान्छे नेपाली क्रिस्चियन मुस्लिम तर बाहुनछेत्री चाहिँ उतैबाट आएको भएर बाहुनछेत्री चाहिँ हिन्दू कसरी भयो त भन्दाखेरि तपाईँको सबभन्दा बढी अस्ति भर जबदेखि भारतीय सेनामा भर्ती भयो जबदेखि बेलायती सेनामा भर्ती भयो अनि हिन्दू ल्याइदिनु चाहिँ बुढालाई थाहा छैन त्यहाँबाट हिन्दू भयो नि त अब हिन्दू भएपछि के गर्नुपर्छ भन्दाखेरि यहाँ आइज मैले सिकाउँछु टिका लाउने घन्टी बज्ने जय भद्रकाली भन्ने जय गोराकाली के भन्ने होइन अनि आमालाई मार्छु भन्ने बाउलाई मार्छु भन्ने त्यो त सिकाउने हिन्दू भएपछि अनि चाहिँ त्यसो भएपछि हिन्दू चाहिँ त्यसरी बढाउँदै लग्यो आखिरमा हिन्दू भइसकेपछि म चाहिँ बल्ल थाहा हुन्छ यो अहिलेसम्म थाहा होइन यो भर्खर हामी चाहिँ त्यो कुरा गर्ने तातो पानी भोर बन्किँदैछ हिन्दू भइसकेपछि हामी चाहिँ हाम्रो दर्जा के भनेपछि मतली सूत्र अब मतली सूत्रलाई मारेको अपराध लाग्दैन कानुन लाग्दैन त्यसैले त त्यत्रो मान्छे मार्दाखेरि जेल जाँदैन अवधि भर भन्यो 5000 मार्छु म एउटा भन्यो 5000 मान्छे मार्दैन जेल गएन नि त 5000 को जिम्मा लिन्छु भने हैन त हैन प्रधानजीले अनि चाहिँ तपाईको त्यत्रो मान्छे मार्दैन जेल जाँदैन किनभने त्यो मान्छे मारे अब जेल जान्छ भाइसरले भयो त
तपाईको राजनीतिक अधिकारको लागि, आर्थिक अधिकारको लागि, धार्मिक अधिकारको लागि, शैक्षिक सांस्कृतिक सामाजिक अधिकारलाई लड्दै आएको छ। अब छोटकरीमा भनौँ यहाँहरूलाई अधिकारको कुरामा तपाईको जल जमिन जंगल, जल जमिन जंगल चाहिँ विश्व एउटा कन्टेस्टमा, एउटा विश्वव्यापी एउटा मान्यतामा चाहिँ त्यहाँको मूलवासीको अधिकार भन्छ जल जमिन जंगल। अब हाम्रोमा छैन, जंगल पनि छैन हाम्रो अधिकारमा, जमिन पनि छैन, जल पनि छैन। यही छ त भाइ भन्नु होला, होइन जंगल त यहाँ छ। यहाँ संकलन यार्सा गुम्बा, विभिन्न किसिम महँगो जडीबुटी बेच्ने प्रशोधन गर्ने लाइसेन्स जम्मा 5-7 वटा छ, सबै बाउन्सीको नाममा छ। यहाँ हामीले टिप्पणी मात्रै हो, लाइसेन्स छैन। हाम्रो टिप्पणी अवैध हुन्छ, गैर कानुनी हुन्छ। अब खोलाको कुरा नगरौँ, हाइड्रो एउटा हाइड्रोमा हाम्रो दाइ हुनुहुन्छ। खोला नेपालको खोला झोलामा, झोला कसको पाउनुको बाउन्सरीको एउटै खोला 500 जना पाउनु दर्ता गरेको छ, नाम नभनौँ। जमिन जमिन त यो भस्मे पहाड फोरेर सबै हाम्रो पुर्खाले चाहिँ मैलो माटो बनाएको, त्यहाँ हाम्रो पुर्खाको पैताला मेट्यो दाम। अब अहिले चाहिँ तपाईको सबै नेपालको 90% मैलो जमिन बाउन्सरीको नाममा छ। कसरी छ भन्दाखेरि नीति बनाएर सरकारमा पुगेर सरकार राज्य सत्ता प्रयोग गरेर गरेको छ। अब तपाईलाई यही पर उदाहरणको लागि मुचुटार नाम छ, त्यो पर्छ अजिरकोट सिमजुङ 4 मा। हेर्नुहोस्, साबिक सिमजुङ गाविसमा पर्छ जमिन चाहिँ, त्यो चाहिँ नाम राख्यो मुचुटार। हेर्नु नामको यस्तो फरक पर्छ। अब यहाँ यो बारपक, अहिले बारपक भनेको छ, तर हामी पाइपमा भन्दैन, पार्बो भन्छ, पार्बो। गाचोमै खिचो भन्छ, होइन मिलिङमै मेलेम भन्छ, बचेरलाई पेडार भन्छ। कुरा आयो नि त, काठमाडौँको गोङ्गपु, इन्द्रचोक, खिचा पोखरी, यो बाले खिचा पोखरी ढाउँछु भने के छ जस्तो त, त्यो बाले खिचा पोखरी भाइको थाहा। खिचा पोखरीले के भनेको, खिचा भनेको कुकुर कुकुर पोखरी भन्छ भनेको होइन नि। खि भनेको मुख, चा भनेको मुख धुने पोखरी भनेको। यो त अर्थ हुनु पर्यो नि त। बचेरलाई किन पेडार भनेको सम्म पर डाँडो गुरुङ भाषामा राखेको नाम थियो। मेलेम खेचो घाँचो बनायो किनभने लेख्न जाने मैले दाइको यतापट्टि छिमेकी जिल्ला नै पर्छ रामेछाप। एउटाले के हो यो ठाउँको नाम के हो भनेको त तामाङलाई भाषाको लाउनु खास भाषा रामेछापा भनेको उसले चाहिँ गाई बाख्रा हेरे भने रामेछापा भनेको, अनि रामे गाई बाख्रा हेरे भनेको त यो नाम ठाउँको नाम रामेछाप। के पाइति किन फरक पर्छ नामले। त्यसो भएको हुनाले मुचुटार नाम राख्यो पहिला, अनि मुचुटार नाम राखेपछि त बल्ल झसैमा भयो। यो 22 सालतिर नापी आएछ, नापी आएपछि सरकारमा सत्तामा बाहुन, जिल्लामा प्रशासनमा बाहुन, प्रशासनमा बाहुन भट्टाभट मुचुको बाहुन नाममा दर्ता गरेछ। अस्ति भर्नु कुरा 22 साल वरिपरि हेर्नुहोस् लडाइँ भयो थुप्रो त्यहाँ। त्यो चाहिँ पहिलेदेखि त्यो टार मुचुटार चाहिँ नाम अहिले मुचुटार, त्यो टार पहिला नामै थिएन। त्यो सिमजुङले बयाल खान जाने बाख्रा गाई बाख्रा हेरी ठाउँ हो त्यो टार, हाम्रो सिमजुङको हाम्रै पुर्खाहरूको। भट्टाभट त्यस्तो राम्रो चाहिँ खेत बाहुनको नाममा पास भयो। लड्यो गुरुङहरू सबै लड्दाखेरि केही लागेन। प्रशासन बाहुनछेत्रीको हातमा छ, जिल्लामा सिडिओ बाहुन, मन्त्री बाहुन, राजै बाहुन छेत्री। त्यसो भएको हुनाले यस्तो किसिमले चाहिँ त्यो रोपनीको कुरा छोडिदिनुहोस्। 16,000 बिघा कति हो अब कल्पना गर्नुहोस्। 16,000 बिघा राजाले बाहुनलाई दिएको छ बुटोलमा। 500 बिघा 300 बिघा 500 बिघा त कुरा छोडिदिनुहोस्। यस्तो यस्तो चाहिँ तपाईँको मैलो जमिन चाहिँ हाम्रो छैन, हाम्रो पुर्खाले फाँडेको हाम्रो माटो। त्यसो भएको हुनाले जल जमिन जङ्गलको हालत यस्तो छ। हाम्रो संविधानमा छैन, हाम्रो सुरक्षा छैन, मूलवासी मङ्गोल लेखा छैन। त्यो बाउन्सले लेख्दैन पनि, त्यो लेख्ने मङ्गोल नेसनल अर्गनाइजको नेता प्रतिनिधि चुनेर गएर मात्रै लेख्ने हो। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजको अधिकार यसको लागि हो र सक्षम छ तपाईँहरूको उम्मेदवार, मङ्गोल नेसनलको उम्मेदवार र हाम्रो भावी सन्तानको नानी केटीहरूलाई सुरक्षाको लागि उठेको उम्मेदवार एकदम सक्षम छ। हाम्रो नुवा बहिनी आशा घले जो घलेको छोरी गुरुङको मान्छे नै हो। अब हाम्रो नन्दु घले हुनुहुन्छ, धनराज गुरुङ हुनुहुन्छ, अरू सबै वडामा चाहिँ हाम्रो उतापट्टि हुनुहुन्छ यहाँ दिदी लक्ष्मी दिदीहरू सबै टिम छ। यो चाहिँ एकदम भोट चाहिँ तपाईँले
जहाँ पाए त्यहीँ हाल्नु हुँदैन। एउटा मतको कुरा के हुन्छ भने यो कागजको पुष्ट हुँदैन। हाम्रो उताको आसाङसँग एमसी बेचेपछि थाहा भयो, झस्याङ भयो। मैले त्यो डाक्टरलाई मैले एमसी बेच भनेर भोट हालेकै होइन भन्छ भनेर के भने हालिसक्यो। त्यसो भएको हुनाले मैले गलत मान्छेलाई अजिकोटमा सिङ्गुमा बसेर भोट हाल्यो भने त्यो भोटले मलाई मात्रै लुट्दैन, मेरो मात्रै भविष्य बिगार्दैन, तपाईँलाई पनि लुट्छ, तपाईँको पनि भविष्य बिगार्छ। र हामी 2-4 भोटले तलमाथि भएर हार्यो भने पनि हामी एकदम बलियो प्रतिस्पर्धी हौँ। हामी अधिकार अस्तित्वलाई लडिरहनेछौँ र अर्बौं पैसामा हामी बाहुनछेरीको लुट हुन दिँदैनौँ। अधिकार हुँदैन के, यो हाम्रो मान्छे जिते पनि त्यहाँ अधिकार त बाहुनछेरीको हुन्छ। त्यसो भएको हुनाले त्यो कुरामा हामी प्रतिबद्ध छौँ र भोट दायाँ बायाँ गर्नु हुँदैन, हाल्नु हुँदैन। किनभने तपाईँ हामीले हालेको भोट त्यसले जुगाउँजु काम गर्छ। त्यो भोटले त्यसो भयो भने भोट भनेको तपाईँ हामीले आएर भोट हालेर हामी सुत्यो पनि हामीले हालेको भोट सुत्दैन। हामीले हालेको भोट 24 घण्टा त्यसले काम गर्छ। खबरदारीको लागि पनि भुलेर पनि अन्त भोट हाल्नु हुँदैन। र अघि नै देव थापाले भनिसक्नु नोटो गोबर उल्लु सन्देश। अब यहाँ सबैलाई पैसा बाँडे त पुग्दैन, पैसा भोट भन्छ। ए बाबु यो भोट होइन के भन्छु म, यो भोट होइन, खेतालाई खाजा खुलाएको हो। एकजना छ नेवार काठमाडौँमा बेन्जुङका, पहिला महँगी नपरेको बेलामा 30,000ले पुग्थ्यो, अब अलिकति थप्नुपर्छ भोज जितेपछि गर्ने। भोजको त नेवारी हेर्नुहोस्, त्यहाँ नेवारी भनेको यहाँ भोज पाउँछ। यहाँ अर्को पठाउने 3,000 बाँड, एउटा कुखुरा पठायो 3,000 बाँड, एउटा बियर 2जना मिलेर त्यति भोज हुन्छ। भोज भयो त टक्क आफूलाई चाहेसम्म होइन। नेवारी आइला खाने कि जाँड खाने कि बियर खाने कि रुचेसँग खानु पाउनु पर्छ भोज त। त्यसैले भोज चाहिँ मङ्गोले जितेपछि सुरु हुन्छ। यो त खाजा खुवाएको, बाउले खाजा दिँदैन तपाईँको। मकै पनि यसरी गर्छ रे, लाखमा सोरी बेला यसरी ए दिन्छ नि, त्यस्तो खालको भोज होइन। यो खेतालालाई दिएको खाजा हो। भोज कस्तो हुन्छ भने तपाईँको गाउँपालिकामा 1 अरब वरिपरि पैसा आउँछ। त्यो हाम्रो रगत खुन पसिनाको कमाइ हो। हाम्रो उत्सव बिजली मनाउँछ, नागाल्यान्डमा मनाउँछ, ठाउँ ठाउँमा मनाउँछ, जापानमा खान्छ भोज। भोज हामीले सुरु गर्छ। भोज के हुन्छ भने तपाईँको 1 अरबको 1% भन्ने 1 करोड हुन्छ नि त। 1% क्या 75%सम्म यहाँ बाहुनछेरीले खाँदाखेरि 1% भोज खानु मिल्दैन हामीले। 1% क्या 1%। 1% भनेको 1 करोड हुन्छ। 1 करोडको भोज नेवारी खाने कि मङ्गल खाना हो नि त फुड। नेवारी खाने कि थारू खाना खाने कि मगर राईले मुडे खाने फाक्स्या खाने कि अब घरियाहरूको लागि भेडा साँड खाने कि उता गुरुङहरूको लागि स्याकिला खाने कि लाङ्स्या हो। रुसेसले खानु पाउनु पर्यो नि त, त्यस्तो नि भोज हुन्छ। त्यसो भएको हुनाले भोज मङ्गोलले अरूले जितेछ हुन्छ। क्या कसले जित्यो भन्ने हुँदैन। किनभने यहाँ बर्खी सिमजुङले हाम्रै मामाहरू नाच्छ त। यहाँ त्यो बर्खी गर्दाखेरि हेर्नुहोस्, बाहुन छेत्री सबै समुदायलाई फ्रीमा खान पाउँदैन। त्यो हाम्रो तितो भोज हो, हाम्रो पुर्खा पितृको नाममा खुवाएको भोज हो नि। त्यस्तो पुग्छ हामी त भोट हाल्यो होइन, खा बाहुन छेत्रीले खानु पाउँछ। भोज त्यस्तो हुन्छ, विकास त्यस्तो हुन्छ होइन। त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यहाँ अब अन्तमा फेरि पनि दोहोऱ्याएर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, दायाँ बायाँ नगर्नु। भोट पैसा बाँड्यो भने त्यो बाहुन छेत्रीले बाँडेको पैसा भनेको त्यो बाहुन छेत्रीले भागेर आउँदा लिएर आएको पैसा होइन। त्यो ककसियसबाट आउँदाखेरि भारतबाट आउँदा ल्याएको पैसा होइन। त्यो हाम्रै पुरानो लुटेको पैसा, हाम्रै पैसा हो। त्यो खाएर कुखुराको भालेमा भोट हाले नि पाप लाग्दैन भन्नुभएको छ है। किनभने आफ्नै पैसा खानलाई पाप लाग्दैन, अर्काको खानलाई पाप लाग्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ डाक्टर गोपाल गुरुङजीको सन्देश छ। त्यसो भएको हुनाले अब यहाँ प्रमुखजी हाम्रो दाइ पनि हुनुहुन्छ र फेरि पनि यहाँ भेटघाट गर्ने बाजा गर्दै, किनभने मेरो घर त्यही पारी सिङ्गो हो
होइन। हाम्रो अभियान यही हो। म यहाँ पहिला पनि आएको, पहिला पनि तपाईँको एउटा कुरा हाम्रो लालकुमारी बहिनी पहिला चेलीबेटी यताउता 14 चुनावमा बहिनी लिएर आएको। जब हाम्रो नवीनजी आउनुभयो यहाँनिर घटक भुचुक भयो। घटक भुचुकमा कस्तो भयो भन्दाखेरि अब हामी डर गोपाल बुद्धपुर छैन, यो कुरा मैले बोल्नुपर्छ। हामी 101 नुवा बहिनी सबै हामी उम्मेदवार 101 छौँ। हामी इमानदारी छौँ, हामी घोटाला गर्दैनौँ, बेरोजु निकाल्दैनौँ। देश विकास गर्ने हो, जनताको पसिना ठेकेदार साहब यहीँ हुनुहुन्छ, त्यहाँ रोड गिटी बालुवा खोलाले बगेर आउँछ, पैसा त हाम्रो हो नि, ठेकेदार भागिएर आउँछ। यो कसरी तनाव, पैसा त हाम्रो बगेर हो, हाम्रो रगत पसिनाको हो नि त। कति पर्छ त्यो गिटी बालुवालाई? माया छैन, उनीहरूको पैसा भएको माया हुने। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले जनताको खुन पसिनाको पैसाको कदर गर्नेछ र हामी सक्षम छौँ। र मैले भन्नु खोजेको कुरा, हामी डडो गोपाल गुरुङ जस्तो बुद्धपुर छैन, गल्ती तलमाथि हुन्छ। मैले भने हाम्रो लालकुमारी बहिनीले 74को चुनाव पनि गर्नुभयो, त्यो आएको हामी भाषण गरेको मानिस हो। तर यो पनि प्रान्तीयताको कुरा के हो राम्रै भयो 14 होइन, विकास हो, यसरी विकास गर्ने हो जसले गरे पनि। पहिला यस्तो थियो, सबै भनिएको थियो। त्यसपछि हाम्रो नवीनजीले कहाँबाट थाहा पाउनु भएर आउनुभयो र अरू सबै कुरा भगवान बुद्धले के भन्नुभएको छ भने यो ठाउँमा 100वटा पुण्य कर्म गरेको छ भने एउटा पाप कर्मले 99 पुण्य कर्म सिद्धिन्छ। तर भन्नु खोजेको जति सुकै देशमा बाँडेर बाउ आमा गरिबलाई बाँडेर बाउ र आमालाई घरमा कुट्यो भने सक्यो, आफ्नो बरामा हुन्छ कुट्ने। अनि दुनियाँलाई त्यो गरिबलाई बाँडेर त्यो नौटङ्कीले हुँदैन, किनभने आफ्नो बाउ आमा आफ्नो मान्यजनलाई मान्नुपर्छ भन्ने हाम्रो बुद्ध संस्कारले भन्छ, हाम्रो मङ्गल संस्कारले भन्छ। त्यसैले 99वटा राम्रो काम गरेको छ भने पनि एउटै मात्रै अपराधले, एउटै मात्रै गलत कामले त्यो सिकाइदिन्छ। र खुदाखुदी 99वटा सानो पाप गरे भने नि एउटा पुण्य काम गर्यो भने त्यो मान्छे बुद्ध पुरुष हो भन्ने चाहिँ भगवान बुद्धको कुरा छ। त्यसो भएको हुनाले यहाँ मैले बदल्नुपर्ने हुन्छ नवीनजीको बारेमा। मेरो साथी, हामी सहयोगता अस्ति त्यहाँ फेसबुकमा लडाउनुपछि न्यासु भयो भनेर बुवा त पहिले बित्नु भएछ, बडा बुवाले समाजसेवी यताउता हुनुहुँदो छ। आमा बितेपछि लडाउनु न्यारो गरेर साह्रै मलाई चाहिँ न्यारो भएर म आमासँग दिनभरि गफ गरेर आएँ भनेर भन्नुभयो मलाई। फोटो हेरेर फेसबुकमा आमासँग नानीमा बसेको फोटो होइन, हुन्छ नि त गल्ती। मैले भने त्यो गल्ती भाग्यो, मेरो पनि आमासँग त्यो अब मगाउनु लाग्यो त पैसा कमाउँदैन, पैसा नकमाएपछि आमाले ठुल्छ बुढी ठुल्छ, त्यो हुन्छ नै। त्यो मोबाइल गुरुङै त्यो आएको भनेपछि म सामुकोसीमा आमा अहिले पोर्लोक हुनुहुन्छ नवीनजीको। अनि त्यो छोरा कहाँ गए, खालि आमा बुढी भइसक्यो, बुझ्छु नि त बार्मी भाषा भने आमाले दुःख कुरा। आमा म तपाईँ त्यो एउटा आमा लागि होइन, हजारौँ आमा लागि हिँडिरहनु साथी मसिनु होइन। त्यसो भएको हुनाले घर परिवारलाई राम्रो गर्न सक्नु भएन होला। तर उहाँले ल्याउनु भएको अभियान विचार र व्यक्तिको कुरा हेर्नुपर्छ। विचार जहिले पनि नवीनजीले नवीन भनेको हो होइन, उनले सुन्ने कि पिता ल्यायो पहिलो हुन्छ, पहिलो अरूले गर्छ त्यो सुन जस्तो हुन्छ, जलपला हुन्छ विचार। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यत्रो ठुलो गाउँमा, यो ठुलो राज्य हो, त्यो दाही गऱ्यो भने यहाँ दिइरहन्छ तारपक। एकदम पहिलाको राज्य यो चाहिँ सबभन्दा बढी कर जम्मा हुने राज्य हो, वंशलाई आत्तु बनाएको राज्य। रामशाहले त्यो निर्णय लगाएर षड्यन्त्र गरेर मात्रै मार्छ। यहाँ त छुनु सकेको ठाउँ होइन नि त। अहिले झुसे बाउनाएर मजाले गरिदिन्छ, यो सोध्नुपर्ने बार्मेकले। त्यसो भएको हुनाले ऐतिहासिक यस्तो ठुलो चाहिँ ठुलो गाउँमा घटकझुक गरेर चाहिँ त्यत्रो मङ्गल दर्शन ल्याउनु उहाँले ल्यायो। अर्थात् सानोतिनो कुराहरूलाई चाहिँ तपाईँहरूले सानोतिनो गल्तीलाई भाइ भान्जा सोल्टी साथी भान्जा क्षमा गरिदिनु होला। यो कुरा मैले बताउनु पर्ने हुन्छ।